अब एक्लै हुनुहुन्थ्यो 50-60 जना साथीहरू थियो तपाईँलाई कस्तो स्थिति गुज्रियो होला सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हाने काम नगरौँ पत्रकारसँग न्यु खोज्नु यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो कि यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नुहुने सबैलाई पनि भन्न चाहन्छु राष्ट्रको चौथो अङ्ग अहिले साथीहरू घाम पानी नभनिकन खटिरहनु भएको छ जुन खालको घटना भयो यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ यस्तो खालको घटना अहिलेसम्म भएको थिएन कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चारगृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चारगृहमाथि सञ्चारगृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको थियो त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्यो भने अक्षम्य माफी दिनै नमिल्ने खालको घटना हो। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हाट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। मैले अघि पुष्प सरसँग पनि कुरा गर्दाखेरि कहीँ ग्रान्ड डिजाइन थियो कि भनेर मैले पनि प्रयास गर्न खोजेँ, बुझ्न खोजेँ साथीहरूसँग कहीँ कतै त्यस्तो थियो भन्दाखेरि त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर त्यसरी गएको अवस्था थिएन र म एउटा महासङ्घ भएको नाताले चाहिँ भयो यो घटना हो भन्दाखेरि चाहिँ मैले कुशलजीलाई मैले साहबलाई सबैलाई फोन गरेँ डाक्टर साहब के अरे जे भयो भयो अब तर हामी यस्तो भनरेबल क्षेत्रमा काम गर्छौँ, यति गाह्रो क्षेत्रमा काम गर्छौँ, हामी आफै दैनिकी गाह्रो स्थितिमा काम गर्नुपर्ने ठाउँमा अनि यो मुद्दालाई चाहिँ निरन्तर लिएर जानुभन्दा यसलाई चाहिँ दुवै पक्ष राखेर कहाँ कसको गल्ती के भएको हामीले हाम्रो पक्षको गल्ती भएको कुरालाई पनि हामीले सहज र स्वीकार्यौँ, माफी माग्यौँ, उहाँहरूलाई पटक पटक माफी माग्यौँ। अन्तिममा अब एउटा रिहाब पुनर्स्थापना केन्द्रको अध्यक्ष हाम्रो प्रशान्तजी त्यहाँ आफै जानुभएको थियो, भिडको कारणले उहाँ पनि अलिकति इन्फ्लुएन्समा बगिन जानुभयो। त्यो गरिसकेपछि उहाँलाई चाहिँ अब आएर हामीले दुई शब्द गरेर हाम्रो तर्फबाट भएको कुरालाई हामीले अगाडि उहाँहरूको राखिदिँदाखेरि समग्र रूपमा यो इन्टेन्सनली डिजाइन प्रोग्राम होइन है, यो अल अफ सडन हुन गएको हो भन्ने कुरा राखिदियौँ भने सायद यो कुरा चाहिँ साम्य भएर अगाडिको दिनमा हामी हाम्रो क्षेत्रको धेरैवटा समस्या छ, त्यो समस्यामा पनि तपाईँहरूसँग धेरै काम गर्नुपर्ने छ, त्यसको काम गर्न हातेमालो गर्ने एउटा बाटो पनि खुल्छ भन्ने हिसाबले चाहिँ मैले प्रशान्तजीलाई बोलाएँ। त्यसको लागि अब म समग्र मिडियातर्फबाट हाम्रो क्षेत्र चाहिँ हामी धेरै संयमित गरेर काम गर्नुपर्ने देखिन्छ। हामी त्यसको लागि हामी अझै पनि करेक्सन भएर हाम्रा व्यक्तिहरू हामी धेरैवटा छलफल यस्तो विषयको कुरालाई आगामी दिनहरूको लागि हामी पक्कै पनि तपाईँहरूसँग साथ लिएर हाम्रो आन्तरिक कार्यहरूमा पनि यसलाई अगाडि बढाउँछौँ। त्यति भन्दै अब मैले जे भो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तिगत रूपमा पुष्पजीलाई तपाईँ एक्लै हुनुहुन्थ्यो, 50-60 जना साथीहरू थियो, तपाईँलाई कस्तो स्थिति गुज्रियो होला। अब रबिनको हकमा पनि रबिनको घटना भयो, त्यत्रो ठुलो घटना भयो, अब उसलाई झट्ट त्यो न्युजहरू आइदिँदा उसलाई पनि के भयो भने होइन मेरो पछिको मान्छे पनि 1-2जनाको इन्टरभ्यू चाहिँ भित्र भएको यस्तो थियो भनेर राखिदिएको भए दाइ अनि हाम्रो पछिको पनि कुरा आउँथ्यो नि त, गाउँलेहरूको मात्रै कुरा आइदिँदा चाहिँ अनि कहीँ हामीलाई अप्ठ्यारो पऱ्यो। म त्यसै त प्रब्लममा छु, होइन त्यहाँ हामी जानेछौँ भन्दाखेरि मैले अब त्यत्रो ठुलो ग्रुप बनेर जान्छ भने एक्सपेक्ट सायद रविनले पनि गरेको थिएन, इभन प्रशान्तले पनि मेरो विचारमा त्यो त्यत्रो ठुलो ग्रुप एकैचोटि जम्मा भएर त्यसरी जान्छ त्यति आइपुग्छ र त्यो अलिकति त्यस्तो हुन्छ भन्ने उसले पनि सोचेको थिएन होला। त्यसको लागि चाहिँ अब माफी माग्दै आगामी दिनमा चाहिँ पक्कै पनि तपाईँहरूसँग हामी हातेमालो गरेर हाम्रा कुराहरूको लागि चाहिँ हामी तपाईँहरूसँग काम गर्नेछौँ। धन्यवाद। हस्, धन्यवाद छ विष्णु सर तपाईँलाई। हामी यही आग्रह गर्न चाहन्छौँ कि सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हाने काम नगरौँ, पत्रकारसँग न्यु खोज्नु यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो कि यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नुहुने सबैलाई पनि भन्न चाहन्छु राष्ट्रको चौथो अङ्ग अहिले साथीहरू घाम पानी नभनिकन खटिरहनु भएको छ होइन, तपाईँहरूको लागि नै सूचित पार्नको लागि भनेर खट्नुभएको छ। यो जमातलाई नै यो क्षेत्रलाई नै तपाईँको प्रसिद्ध पार्ने, दिन दाडे तपाईँको चाहिँ मान्छेलाई कुटपिट गर्ने अनि कार्यालयमा गएर तपाईँ तोडफोड गर्ने जस्ता यस्ता घटना जुन प्रकारका छन् यो चाहिँ एउटा सामान्य कुनै कार्यालयमै गएर तपाईँको चाहिँ भएको घटनाको दाँजोमा आउँदैन है। भोलि पत्रकार साथीहरू अहिले जति पनि यहाँ जुट्नु भएको छ यो त अब देश उर्लिने बेला हुन्छ। फेरि भोलिको दिनमा यसले ठुलो रूप लियो भने यहाँ कसरी तपाईँको टिक्न सक्दैन। यो क्षेत्र त्यस्तो क्षेत्र हो र यसै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने
र अहिले हामीसँग उपलब्ध हुनुहुने अनलाइन टिभी पत्रकार सङ्घ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जीवन भण्डारीजी। म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यालयभित्र आंशिक फेरि अगाडि आएको उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यतिखेर तत्कालीन अवस्थामा के थियो त्यो घटनाको बाद थोरै धन्यवाद साथीहरू। खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुशलभ केसी र उहाँको सञ्चार क्रियामाथि जुन खालको आक्रमण भयो, जुन खालको घटना भयो, यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ, यस्तो खालको घटना अहिलेसम्म भएको थिएन। कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको थियो। त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्यो भने अक्षम्य, माफी दिनै नमिल्ने खालको घटना हो। यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारबाही गर्न सकिने अवस्था हुन्छ। तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ, जो बलियो छ उसले माफी दिन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ। साँच्चै त्यो विद्वता, त्यो चाहिँ बलियोपन हाम्रो कुशलभजीले देखाउनु भएको छ। उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। एउटा कुरा। अर्को कुरा, तपाईँहरूले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन्, ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलभजीले प्रस्ताव गर्नुभएको छ। र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रियाब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो। त्यस्ता घटना अरू धेरै घरहरूमा, धेरै अफिसहरूमा, धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ। ती कुराहरू, त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रियाब सेन्टरको तर्फबाट र स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै बनाएर देशभरि नै यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा समेत गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुशलभ केसीजी माथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ। यस्ता घटनाहरू हरेक दिन जस्तो भइरहन्छन्। यस्ता इस्युहरू पत्रकारले सधैँभरि चित्त बुझाउँदा प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ। धेरै जसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू, नयाँ पुस्ताका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोड्नै नपर्ने स्थिति हुन्छ। र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। र यस्ता घटना चाहिँ कुनै पनि एउटा कुशलभ केसीमाथि मात्रै नभएर समग्र सञ्चार क्षेत्रमाथिको घटना हो र यस्ता कार्यक्रमहरू, यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि, सुनिश्चितताको लागि आज उहाँहरूसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ। र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैले थाहा छैन। त्यस कारणले यस्ता घटनाहरू हुँदाखेरिमा हामी कसरी बस्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई। र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ। यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ। कुशलभजीलाई परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ। र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनमा रियाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस् र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ। जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामीमाथि यसरी हमला गर्ने प्रयत्न नगर्नु होला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन् र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरिएको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु। र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्। हाम्रो कुशलभजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर, थप परिपक्व भएर, थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व, जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ कटिबद्ध भएर लाग्नको लागि साथीहरूलाई पनि अपिल गर्छु। र रियाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस् र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेका लागि अपिल गर्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। भन्नुहुन्छ पूर्व कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ 2-4 वारदात चाहिँ प्रभावित हुन्छ।
एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए हेर्नुहोस्, जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने। दोस्रो के भन्दा ज्यानमार्ने युद्धको चाहिँ रूपमा पनि प्रभावित पर्न जान्छ हेर्नुहोस्। अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो 3-4 वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ। रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिह्याब सेन्टर खोलेर चाहिँ के भन्दा दुखी पीडित र जुन कुलतमा पढेका व्यक्तित्वलाई बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने एउटा व्यवस्थापन गर्ने एउटा व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ। सर हजुर मान्छे मरेको अवस्था छ। पर्दैन एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिन सबै दिन आउँछ। फर इक्जाम्पल तपाईँ यति बेला गौशाला प्रहरीको डिएसपी भएको भए उहाँहरूले यसरी छुट्नुहुन्थ्यो? हेर्नुहोस्, कानुनले छोड्न मिल्दैन। हेर्नुहोस्, कानुन प्रभावित छ। उहाँ 3-4 वारदातमा उहाँ संलग्न भएको यो त तपाईँ के भने जति कुराहरू आए हकिकत के हो, घटनाको प्राकृतिक प्रारूप के हो, त्यो बेलामा चाहिँ कौशल चाहिँ केसीजी चाहिँ मृत्यु भएको जिम्मेवारी हुन्थ्यो। त्यो हुनाले के त भन्दा यो जटिल प्रश्न हो, ज्यानमार्ने उद्योगमा हुने प्रभावित प्रश्न हो। हेर्नुहोस्, अभद्र व्यवहारको प्रभाव हुने प्रश्नहरू हो। अब सञ्चार जगतप्रति पनि एउटा औँला ठडाएको प्रश्न हो। त्यसले गर्दा मैले प्रशान्त शर्मालाई यहाँ भन्न खोजेको होइन। उहाँहरूले जो पत्रकार जगतले जुन एउटा माफी दियो यो नेपालको इतिहासमा पहिलो उदाहरण हेर्नुहोस्। यो पत्रकारलाई देशको चौथो अङ्ग भनिन्छ। अब जस्तै मै नै के भन्दा एउटा प्रहरी अधिकृत भएको हुनाले भए अथवा अब जस्तै हाम्रो कौशल केसीले निवेदनको आधारमा कारवाही गर्नुपर्छ। उहाँ त के त भन्छ जसलाई थुन्नु पर्ने हो त्यो मान्छे थुन्ने छैन, जसलाई नथुन्नु पर्ने पीडित मान्छे उल्टो थुन्नेको अवस्था छ। त्यसले गर्दा देशको षड्यन्त्रहरूले प्रहरी प्रशासनले पनि दुधको दुध पानीको पानी हकिकतको आधारमा अनुसन्धान गर्नुपर्ने बाटो देख्छ। सत्य भयो भने प्रहरीले पीडितलाई नै थुन्दो रहेछ होइन? साँठगाँठको अवस्था भन्दा पनि हकिकतको अनुसन्धान हुनु पर्यो नि। एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ क्राइम टेलिभिजनमा एउटा गुन्डागर्दी शैलीमा मान्छेहरूले गएर एट्याक गरेको छ, आक्रमण गरेको छ, एउटा व्यक्तिमाथि आक्रमण भएको अवस्था छ, रिहाब सेन्टरमा मान्छे मरेको अवस्था छ। किन मर्यो, किन भयो, गाउँलेहरूले पनि त्यसलाई कारण खोजिरहेका अवस्था छन्। अनुसन्धान गर्ने पाटो र बाटो तले राज्यले दिएको नारसाङ्गिक अधिकार हो। सञ्चार जगतभरिको चौथो अङ्ग हो। अनुसन्धान गर्न पाउँछ, उसले स्टिम अपरेसन गर्न पाउँछ, राज्यका चाहिँ अङ्गहरूलाई साथमा लिएर काम गर्न पाउँछ। यो अधिकार पनि हो। प्रत्येक व्यक्ति सर्वशक्तिमान जनता हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँ के भइदियो भन्दा उहाँले जुन एउटा अभद्र व्यवहार गरियो या भनौँ के भन्दा उहाँमाथि चाहिँ साङ्घातिक हमला गरियो, त्यो हमलाको विषयमा कौशल चाहिँ हाम्रो केसीज्यूलाई जुन के भन्दा न्याय दिनुपर्नेमा जो 2 घन्टा हिरासत पुष्पल केसीलाई पुष्पल केसीज्यूलाई जुन 2 घन्टा जुन हिरासतमा राखियो, त्यो क्षतिपूर्ति पनि त बेहोर्नुपर्ने अवस्था आउँछ नि। कारण घटनाक्रम, घटनाले जन्माउने प्रकृति, हुन आउने परिणाम र यसको दण्ड हुने जरिमानाको कुराहरू पनि त यसमा प्रभावित हुन्छ। त्यसैले के त भन्दा कौशल केसीज्यूले जुन एउटा हामी सम्पूर्ण मिडियालाई बोलाएर एउटा चाहिँ महानता उदारता देखाउनु हो, क्षमा दियो। अब यस्तो जघन्य अपराधको घटनामा परिलक्षित पनि हुनसक्छ, कानुनले त भन्छ पनि। त्यसैले के भन्दा प्रशान्तज्यूले बिरबहादुर तामाङज्यूले अब यो कुराहरूले के भन्दा एक आपसमा दुश्मनी होइन, अब यसले चाहिँ माफी माग्दैमा ठुलो हुँदै सानो भइँदैन। हेर्नु, जोसँग ज्ञान विवेक छ, मानवता छ, उसले गल्ती रियलाइज गर्छ। त्यही गल्ती रियलाइज गर्ने भएको हुनाले माने पनिएको त्यो हुनाले के भन्दा यसलाई आजका दिनबाट एकअर्कामा चाहिँ भएका कमजोरीहरूलाई एकअर्कामा भन्नाले जुन रिहाब सेन्टर भएका कमजोरी छन् त्यसलाई सुधार गर्दै मेलमिलाप हुनु पनि पर्छ। र अन्तिममा के त भन्दाखेरि अब चाहिँ लास्ट चाहिँ के भन्दा 2-4 जना मान्छेको एउटा सहकर्मीहरू बसेर एउटा पत्रकार महासङ्घबाट आउनुभएको प्रतिनिधिको रोबरमा एउटा कागज हुनुपर्छ। अब हामीले चाहिँ के भन्दा मैले माफी मागेँ, गल्ती गरेँ, यस्तो गल्ती उपरान्त हुने छैन, भएको गल्तीका कमजोरी एक आपसमा दुश्मनी वैरभावका कुरा पनि नआउन् भने त्यो कागजमा उपरान्तीय घटनाहरू नघटुन् भनेर सौहार्दपूर्ण कागज गरेर त्यसलाई इन्डिङ गर्नुपर्दछ। र चाहिँ के भन्दा प्रशान्तजीले ठुलो मौका पाउनुभएको छ, योलाई अवसरको रूपमा आफू सुध्रने गुन्डागिर्दीको जमाना गइसक्यो। त्यो हुनाले आफू सुध्रने र एउटा समन्वय भूमिका निभा गरेर युवाले देश बनाउने मुद्दामा, समाजलाई स्वच्छ बनाउने मुद्दामा अगाडि बनाउने प्रतिबद्धता प्रण उहाँले गर्नुपर्छ। र जुन एउटा कौशल केसीज्यूले जुन माफी दिनु हो उहाँले धन्यवाद दिँदै अब चाहिँ मेलमिलाप हुन सक्छ कि सक्दैन, क्षतिपूर्तिको कुरा है। क्षतिपूर्तिको कुरा के त भन्दा उहाँलाई जो इज्जत त फर्किएन, माफी यति मागेर त पुगेन नि त। यो त समग्र मिडिया पत्रकार प्रति उहाँले माफी नै माग्नु भएको छैन। माफी मागिसक्नु हो सम्पूर्ण पत्रकार। यो एउटा के भन्दा राज्यको अङ्गलाई, यो सञ्चार जगतलाई चाहिँ के भन्दा यो प्रकारको कसैले
यदि हमला गर्छ भने यसको परिणाम घातक हुन्छ र देशमा आन्दोलन हुन्छ, रक्तपात हुन्छ। जो हेर्नु भएको छ पत्रकार जगतलाई सम्मान, इज्जत, प्रतिष्ठा दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। ऐक्यबद्धताको लागि हामी आभार व्यक्त गर्छौँ। सुनियोजित रूपमा ठुलो टिम लिएर आउने व्यक्तिको नाइके नेतृत्व गर्दा उहाँलाई दाबी भनेपछि उहाँलाई नुङ्गाइदिनु भयो आज नङ्गियाको भन्दा पनि उहाँहरू त आफै वस्त्र सविनाङ्गो हुनुहुन्छ, इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै नाङ्गिनु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकारहरू सहिष्णु पनि हुन्छन्, माफी पनि दिन्छन्, क्षमाशील पनि हुन्छन्। तर उहाँले यही घटना यदि त्यहाँ भएको भए के क्षमा दिनुहुन्थ्यो? यो कुरा तर पनि हामी मिल्ने, कुशलभजी मिल्नुपर्छ, माफी दिनुपर्छ। विशाल हृदयको मान्छेले मात्रै माफी दिन सक्छन् भन्ने निष्कर्षमा पुग्नु भएको छ। र मलाई उहाँले भन्नुभएको थियो पुण्यजी यसको सोल्युसन के हो भन्दा मैले के भनेको थिएँ भने गम्भीर ढङ्गको क्षमा याचना नगरिकन हुँदैन, र गम्भीर ढङ्गको क्षमा याचना भनेको कागजमा हुन्छ। धन्यवाद।